यो हो 100 रुपियाँ पर्ने मोमो, यो हो 250 रुपियाँ पर्ने मोमो र यो हो 1000 रुपियाँ पर्ने मोमो। आज हामी बुटोलमा रहेको नर्मल रेस्टुरेन्टदेखि लिएर एक्सपेन्सिभ 5 स्टार होटेलको मोमोहरू ट्राई गर्नेवाला छौँ। के कस्तो छ टेस्टहरू र कुन चाहिँ बेस्ट भ्यालु फर मनी छ त जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। लेट्स गो टुगेदर गाइज। सुरुमा हामी आइसकेका छौँ नर्मल रेस्टुरेन्टमा। यहाँ चाहिँ मोमोको प्राइस रहेको छ 100 रुपियाँ। यो चाहिँ मोमो हब हो, तपाईँको यो चाहिँ कालिका नगरमा रहेको छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। र अब हेरौँ यहाँको मोमो चाहिँ कस्तो छ त टेस्टमा। यहाँको मोमोमा चाहिँ तपाईँको झोल पनि फ्रीमा पाउँदो रहेछ, चिसो झोल भन्छ यसलाई होइन। अनि त्यसै गरी चाहिँ एउटा पिरो अचार अनि यसरी एउटा चाहिँ तपाईँको नर्मल मोमोसँग खाने अचार दिनुहुँदो रहेछ। एकदम मोमोको साइज पनि एकदम राम्रो थियो है, प्राइस अनुसार चाहिँ एकदम मलाई सुइटेबल लाग्यो। र तपाईँको झोल पनि एकदम मिठो थियो, मोमो पनि मलाई एकदम मिठो लाग्यो भनौँ न जे होस्। यो प्राइसमा चाहिँ यतिको मोमो दिनु एकदम टेस्ट अनुसार सबै कुरा अनुसार चाहिँ मलाई बबाले लाग्यो है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ त्यहाँ गएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। यहाँको एम्बियन्सको कुरा गर्नुपर्दा एम्बियन्स पनि राम्रै थियो है, एसी सेसी लगाएको थियो अनि सिटिङ टेबलहरू पनि नर्मलै थियो। जे होस् प्राइस अनुसार चाहिँ राम्रै हो। सो अब बिल तिरिसकेपछि हामी जाँदैछौँ बुटोल कालिका नगरमा रहेको 3 स्टार होटेलमा। त्यहाँ मोमोको प्राइस चाहिँ 250 रुपियाँ प्लेट रहेको छ, जुन चाहिँ एकदम रिजनेबल प्राइस हो जस्तो लाग्छ। अब प्राइस त ठिकै छ, टेस्ट चाहिँ हेरौँ कस्तो हुन्छ। के यो 250 रुपियाँको मोमोले चाहिँ तपाईँको नर्मल रेस्टुरेन्टको मोमोलाई बिट गर्न सक्ला त? लेट्स गो गाइज। र भिडियोमा अगाडि चाहिँ तपाईँले 1000 रुपियाँ पर प्लेट पर्ने मोमो पनि हामीले चाखेर देखाउनेवाला छौँ। कृपया भिडियोलाई चाहिँ स्किप नगर्नु होला। सो फाइनल्ली हामी 3 स्टार होटेलमा आइसकेका छौँ र यहाँको तपाईँले एम्बियन्स देख्न सक्नुहुन्छ। हामी चाहिँ लबी हुँदै रेस्टुरेन्टमा छिर्यौँ। रेस्टुरेन्ट चाहिँ त्यस्तो ठुलो चाहिँ रहेनछ, ठिक ठिक्कको मात्रै रहेछ। साइडमा किचन रहेछ त अनि यो टेबलमा पनि तपाईँको कटलरीहरू मिलेको थिएन एउटा 3 स्टारमा हुनुपर्ने तरिकाले। बट अब यो तपाईँको कटलरी र उस हेरेर चाहिँ डिसपोइन्ट भएँ म। अब मोमोले चाहिँ डिसपोइन्ट गर्छ कि गर्दैन त त्यो जान्नको लागि चाहिँ हामी अगाडि हेर्नुपर्ने हुन्छ। सो मैले चाहिँ हल्का मेनु हेरिरहेको छु के अर्डर गर्ने भनेर, हल्का पेट पनि लागेको छ मेरो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पेट कम चाहिँ कसरी गर्ने होला त थोरै टिप्सहरू दिनु मलाई है कमेन्टमा, तपाईँहरूलाई थाहा छ भने चाहिँ। त्यसै गरी चाहिँ 250 रुपियाँको मोमो पनि आयो र तपाईँहरूले देख्न सक्नुहुन्छ बास्केटमा आएको थियो। यसमा चाहिँ अचार चाहिँ तपाईँको एउटा मात्रै दिएको थिएँ भने चाहिँ तपाईँको 100 रुपियाँवालामा चाहिँ झोलवाला अचार, पिरो अचार अनि अर्को मोमोको अचार गरेर 3टा अचार दिनुभएको थियो। बट इट्स ओके। अब यो पनि चाखौँ। स्मेल चाहिँ राम्रो आइरहेको थियो अनेस्टली भन्नु पर्दाखेरि चाहिँ। सो चाख्दाखेरि चाहिँ यो मोमोको फिलिङ चाहिँ मलाई एकदम दामी लाग्यो है। तपाईँको मोमोको बाहिरको आउटर लेयर पनि एकदम पातलो भनौँ न, एकदम टेस्ट गर्दाखेरि चाहिँ बबालै मिठो लाग्यो मलाई। जुन त्यो फर्स्टको थियो मोमो त्यो भन्दा चाहिँ बेटरै लाग्यो इन टर्म्स अफ टेस्ट है त। भेराइटीमा चाहिँ अलिकति कम थियो अचारहरू झोलहरू होइन, तर बट प्योर टेस्टको कुरा गर्ने हो भने चाहिँ यो होटेलको मोमो चाहिँ दामी नै लाग्यो मलाई एकदम। तपाईँहरूले नि गएर टेस्ट गर्न सक्नुहुन्छ, भित्रको फिलिङ टेस्ट अनि यो मोमोको अचारको टेस्ट एकदम बबाल नै लाग्यो मलाई। तपाईँहरूले पनि गएर चेक गर्न सक्नुहुन्छ है त। सो फाइनल्ली अब हामी 1000 रुपियाँ पर प्लेटको मोमो खानको लागि चाहिँ बुटोलमा रहेको हायात प्यालेस, जुन चाहिँ भर्खर खोलेको 5 स्टार होटेल हो, यहाँ जाँदैछौँ। यहाँको एम्बियन्स, यहाँ भित्रको सबै कुराहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु यही भिडियो मार्फतबाट चाहिँ। के कस्तो छ सबै कुराको एक्सपिरियन्स चाहिँ हामी सँगै मिलेर नै हेर्नुपर्छ है त। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। र यो हो ग्रान्ड एन्ट्रेन्स तपाईँको हायात प्यालेसको ग्रान्ड एन्ट्रेन्स। र यहाँ चाहिँ एकजना दाइले चाहिँ हामीलाई ढोका खोलिदिनुहुन्छ र सलाम गर्नुहुन्छ, मैले पनि नमस्ते गरिदिन्छु। त्यसै गरी चाहिँ हामी जान्छौँ हायात प्यालेसको लबीमा। हायातको चाहिँ रेस्टुरेन्टको नाम चाहिँ जिङ हो र यो चाहिँ तपाईँको 2nd फ्लोरमा रहेको छ। तर यो चाहिँ लबी हेर्नु चाहिँ लबी चाहिँ बबालै छ है। म त अर्कै दुनियाँमा छिरे जस्तो लागिरहेछ यो गेटबाट छिरिसकेपछि। र तपाईँले देख्न सक्नुहुन्छ लबी पनि कस्तो बबाल, सिटिङ पनि कस्तो बबाल रहेको छ। तपाईँहरू यदि बुटोलमै हुनुहुन्छ र 5 स्टार रियल 5 स्टारको चाहिँ कस्तो हुन्छ त भनेर एकचोटि एक्सपिरियन्स गर्न मन छ भने चाहिँ मस्ट कम, आई रेकमेन्ड यु टु कम हियर। सो हामी चाहिँ 2nd फ्लोरको जिङ रेस्टुरेन्टमा चाहिँ आइसकेका छौँ साथीहरू। यहाँ चाहिँ पुल बार पनि एट्याच रहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै ग्रान्ड छ है। तपाईँको ओभर ग्रान्ड छ रेस्टुरेन्ट चाहिँ, जिङ रेस्टुरेन्ट हो है। हेर्दाखेरि पनि विदेशमै आए जस्तो हुने खाले है। ओभर बबाल यो तपाईँको हलदेखि लिएर टेबलहरूदेखि लिएर होइन, किचन पनि ओपन किचन रहेको छ तपाईँको साइडमा। अनि यो साइडको चाहिँ तपाईँको बुफेहरू लाग्ने यताउति
कति ठाउँ रहेको छ होइन। अनि त्यहाँ चाहिँ लाइभ फ्लुट म्युजिक पनि बजाइरहनु भएको थियो एकजना दाइले, मिठो म्युजिक बजाइरहनु भएको थियो। मलाई एकदम मन पर्यो त्यो दाइको म्युजिक सुनेर चाहिँ एकदम दामी लाग्यो है। एकदम हेर्दाखेरि चाहिँ एम्बियन्समा चाहिँ कुनै पनि शङ्का छैन। 10/10। अब यहाँ हेरौँ 1000 रुपियाँ पर्ने मोमोले चाहिँ तपाईँको 100 रुपियाँ पर्ने र 250 रुपियाँ पर्ने मोमोलाई चाहिँ बिट गर्न सक्छ कि सक्दैन त है त साथीहरू। के 5 स्टारमा खाना साँच्चै राम्रो हुन्छ त? के तपाईँहरूले चाहिँ 1000 रुपियाँ प्लेट मोमो चाहिँ खान तयार हुनुहुन्छ त? लेट्स गो गाइज, अब चाहिँ फुड टेस्टिङ गरौँ है त। खासमा तपाईँको 5 स्टारले चाहिँ खाना भन्दा पनि एक्सपिरियन्स बेच्ने हो जस्तो मलाई लाग्यो है। तपाईँको सर्भिस, एम्बियन्सदेखि लिएर त्यहाँको एन्भाइरोमेन्ट होइन, सबै कुराले गर्दाखेरि नै खानेकुराहरू महँगो भएको जस्तो मलाई लाग्यो। र अब चाहिँ रियल फुड चाहिँ कस्तो छ त, टेस्ट तपाईँको एक्सपेक्टेसन अनुसार छ कि छैन त, त्यो पनि अब हामीले ट्राई गर्नेवाला छौँ। र यसै गरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मोमो आइसकेको छ। मोमो चाहिँ सेम तपाईँको जुन 250मा त्यो बास्केटमा आएको थियो त्यही तरिकाले नै आएको छ। तर यहाँ चाहिँ अलिकति के डिफरेन्ट छ भन्दाखेरि चाहिँ चटनी चाहिँ 3 थरी छ यहाँ पनि है। एउटा चाहिँ तपाईँको नर्मल मोमोको चटनी छ, एउटा चाहिँ तपाईँको पिरो खाले छ भने एउटा चाहिँ केचप जस्तो छ। यहाँ चाहिँ मलाई भाइले नै सर्भ गरिदिनु भयो मोमो है। त्यसपछि मोमो चाहिँ यहाँको टेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो फर्स्टको 100 रुपियाँ भन्दावाला चाहिँ अलिकति मिठो, बट त्यो जुन 250 वाला मोमो थियो योभन्दा चाहिँ त्यो नै बेटर लाग्यो। खै किन हो थाहा भएन होइन। बट त्यो 250 वाला मोमोको फिलिङ अनि त्यसको टेक्सचर अनि त्यो अचार चाहिँ एकदम मलाई ओभरै मिठो लाग्यो है। बट मलाई चाहिँ त्यो नम्बर 2 को चाहिँ एकदम बबाल लाग्यो। सबैभन्दा बेस्ट चाहिँ मलाई 250 वाला मोमो लाग्यो। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ यो भिडियो हेरेर चाहिँ हायात प्यालेस आउने सोच्दै हुनुहुन्छ भने चाहिँ फुड अप्सन चाहिँ एकदमै कम छ, बेभरेज अप्सन पनि एकदम धेरै नै कम छ। तपाईँहरू चाहिँ पहिला नै डिसाइड गरेर चाहिँ आउनु होला, नत्र भए चाहिँ अलि झ्याउ नै हुन्छ होइन। किन भन्दाखेरि चाहिँ तपाईँको अप्सनै छैन कि फुडमा, खासै अप्सनै राखेको छैन उहाँहरूले, खै किन नराखेको है। हस् त, यति भन्दै कस्तो लाग्यो तपाईँलाई भिडियो? यदि भिडियो राम्रो लाग्यो भने चाहिँ यस्तै खाले भिडियो हेर्नको लागि चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच सबैजनालाई।